ल साथीहरू तपाईहरुको कसको घरमा चाहिँ यस्तो आमा छ है हाम्रो मात्रै आमा यस्तो हो कि के भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुस् न अब भाँडा नाथे त आम्मा लु यहाँदेखि स्टार्ट गर्छु ल लु भाँडा चाहिँ के बिग्न थुपारेको लु म आजै चाल पाउँदैछु लु हेर्नुस् है साथीहरू आम्मा लु हाम्रो आमा मात्रै यस्तो हो कि तपाईहरुको आमा पनि यस्तो छ है कमेन्ट गर्नुस् है साथी यो बिहानदेखिको साथीहरू भाँडा मात्रै धुको लु हेर्नुहोस् यो त अब मिनी स्मल साइजको भाँडा मात्रै हो अब ठुलो साइजको भाँडा पनि तपाईँहरूलाई म देखाउँछु हेर्नुहोस् ल साथीहरू यो चाहिँ हेर्नु न है ल हाम्रो रक्सी पार्दाखेरि के रहेछ अरे हेर्नुहोस् न साथीहरू आम्मा लु भाँडै नाथे त लु तपाईँहरू हेर्नु नि लु के गर्नु यो भाँडा चाहिँ अब के चाहिँ पकाउनु पर्ने हो यो भाँडामा लु आज त ढाड खुस्के नि हौ साथीहरू यो भाँडाहरू धुँदा त यो बिग साइजको कराई हो अझै अब भाँडा त डल्लै छ साथीहरू हो यो चाहिँ भर्खर भाँडा मात्रै हो यति स्मल साइजको मात्रै अब बिग साइजको भाँडाहरू पनि छ साथीहरू होइन गाह्रो छ साथीहरू हामीलाई गाह्रो छ जे होस् तर के गर्नु है बिचारा हाम्रो मम्मीहरूले दुःख सुख गरेर जोड्नु भएको होइन हाम्रो लागि साथीहरू भाइहरूको लागि जोडिदिएको होला खुसी लाग्छ होइन आमाले होइन सिङ्गल मदर भएर पनि यति होइन गर्नु भनेको ठुलो कुरा हो साथीहरू आज प्राउड फिल लाग्यो मेरो मम्मीसँग हो उयो चाहिँ उहाँ गएर कराउँदैछ प्राउड फिल भयो तर हाम्रो चाहिँ ढाड खुस्को साथीहरू होइन भाँडा चाहिँ हेर्नु नि कम्ती छैन आम्मा लु राख्नु चाहिँ कहाँ राख्नु पर्ने हो साथीहरू यो भाँडाहरू हेर्नु नि यो त स्मल साइजको भाँडाहरू हो साथीहरू कि बिग साइजको भाँडाहरू पनि छ तर यस्तो लाग्छ साथीहरू यस्तो भाँडाहरू छ भने चाहिँ प्राउड फिल हुँदो रहेछ सानोतिनो कार चाहिँ पऱ्यो भने चाहिँ नि अरूलाई माग्नु जानु पर्दैन रहेछ समाजहरू चाहिँदैन रहेछ अब सानोतिनो कार्यहरू गर्नु पऱ्यो भने चाहिँ हेर्नु न अन्त भाँडैहरू मात्रै कराईहरू हेर्नु नि साइजहरू दुईवटा मात्रै होइन साइजको अब यो ठुलो साइजको आमामा कत्रो कराईहरू चाहिँ जोडेको छ अब हाम्रो मम्मीले हेर्नु न है साथीहरू हाम्रो आमा मात्रै यस्तो हो कि तपाईँहरूको आमा पनि छ है यस्तो कमेन्ट गर्नुहोस् है ल